एपिआई वास्तवमा एपिआई भनेको के हो, एपिआई हामीलाई किन आवश्यक छ र कुनै पनि एपिआईलाई हामीले कसरी टेस्ट गर्न सक्छौँ। यस भिडियोमा हामीले एपिआईले र्यान्डमली होइन, एउटा कलेक्सन बनाएर हामीले एउटा सिस्टमेटिक तरिकाले एपिआईलाई टेस्ट गर्नेछौँ। हेलो एन्ड नमस्ते, इट्स मी शैलेश, वेलकम ब्याक टु माई च्यानल एसबिआरसी इन्फोसिस। वास्तवमा एपिआई भनेको एप्लिकेसन प्रोग्रामिङ इन्टरफेस हो र यो एपिआई भनेको 2 वा सो भन्दा बढी कम्प्युटर प्रोग्रामहरूलाई एक अर्कासँग कम्युनिकेट गर्ने एउटा तरिका हो हैन, एउटा मेथड हो, एउटा सिस्टम हो जसलाई एपिआई भनिन्छ। कि त 2 वा 2 वा सो भन्दा बढी कम्प्युटर प्रोग्रामहरूलाई एक अर्कासँग कम्युनिकेट गर्ने एउटा तरिका, मेथड, प्रोसेस जे भन्नुहुन्छ त्यसैलाई नै तपाईको के भनिन्छ, एपिआई, एप्लिकेसन प्रोग्रामिङ इन्टरफेस। वास्तवमा हामीलाई यो एपिआई किन आवश्यक पर्छ है? जस्तो फर इक्जाम्पल तपाईले कुनै ई-कमर्स साइट बनाउँदै हुनुहुन्छ है, ई-कमर्स साइट बनाउँदै हुनुहुन्छ भने अब तपाईले पेमेन्ट गेटवेको लागि, फर इक्जाम्पल लिँदैछु है मैले, पेमेन्ट गेटवेको लागि जस्तो तपाईको अकाउन्ट के छ, ब्याङ्क अकाउन्ट छ हैन। जस्तो कुनै कस्टमरले अनलाइनबाट तपाईको त्यो ई-कमर्सको साइटबाट केही सामानहरू पर्चेस गर्यो, सामान पर्चेस गरिसकेपछि तपाईलाई पेमेन्ट गर्नुपर्ने हुन्छ र त्यो पेमेन्ट गरेको पैसा या मनी कहाँ आउनुपर्ने हुन्छ, तपाईको ब्याङ्क अकाउन्टमा आउनुपर्ने हुन्छ। अब ब्याङ्क अकाउन्ट भनेको तपाईको अकाउन्ट हुन्छ, त्यहाँ के त्यो चाहिँ ब्याङ्कको एउटा डेटाबेस हुन्छ, उनीहरूको छुट्टै सिस्टम हुन्छ। त्यो डेटाबेसमा त तपाईलाई डाइरेक्टली एक्सेस त दिँदैन, तपाईको ई-कमर्सले डाइरेक्टली एक्सेस दिँदैन हैन। हो, त्यो एक्सेस किसको थ्रुबाट पाउनुहुन्छ त? एपिआई को थ्रुबाट पाउनुहुन्छ। ब्याङ्कको सफ्टवेयर त्यो डिफ्रेन्ट भयो हैन, ब्याङ्कको एउटा सिस्टम छुट्टै छ हैन। तपाईको ब्याङ्कको त्यो डेटाबेसमा गएर तपाईको त्यो पैसा सेभ हुन्छ अनि त्यसपछि मात्र तपाईको अकाउन्टमा देखाउँछ हैन। यसमा चाहिँ के भयो त, त्यो ब्याङ्कले चाहिँ तपाईलाई एपिआई दिनुपर्ने हुन्छ। तपाईले यदि ब्याङ्कको युज गर्नुभएको छ भने ब्याङ्कको एपिआई लिनुपर्ने हुन्छ, ई-सेवाको एपिआई हुन्छ, खल्तीको एपिआई हुन्छ, कुनै पनि पेमेन्ट गेटवेको एपिआई हुन्छ। र हामीले आफूलाई चाहिने एपिआई, कस्टम एपिआई पनि बनाउन सक्छ। र ढिला सुस्ती नगरेर म तपाईहरुलाई एउटा एपिआई कसरी टेस्ट गर्ने भन्ने कुरा सिकाउँछु। एपिआई टेस्ट गर्नको लागि सर्वप्रथम त हामीसँग एपिआई हुन जरुरी छ। टु डु एप भनेर एउटा एपिआई बनाएको छु। त्यो एपिआई चाहिँ हामीले यसको लागि सर्वप्रथम मैले के गर्छु, यो सर्भरलाई स्टार्ट गर्छु। सर्भर मेरो अलरेडी स्टार्ट भइसकेको छ र यसमा चाहिँ यस एपमा मैले के बनाएको छु भनेदेखि एउटा नर्मल डेटाबेस छ जसमा मोडल्स भित्र हैन मैले के नामको डेटाबेस बनाएको छु त, डेटाबेसमा एउटा टेबल छ, जुन टेबलमा के छ, टु डु भन्ने टेबल भित्र नेम भनेर एउटा फिल्ड छ, अर्को चाहिँ कम्प्लिटेड भनेर छ हैन। अब यसलाई चाहिँ तपाईलाई टेस्ट गर्नको लागि के गर्नुपर्ने हुन्छ, हामीले पोस्टम्यानको आवश्यक पर्दछ र पोस्टम्यानमा तपाईले र्यान्डमली पनि टेस्ट गर्न सक्नुहुन्छ हैन। तर यसमा चाहिँ मैले एउटा कलेक्सन बनाएर, जसरी तपाईले यहाँ देख्न सक्नुहुन्छ है, मैले कलेक्सन बनाएर राखेको छु। र यो कलेक्सन बनाउनको फाइदा के छ भनेदेखि तपाईले पछि पनि यो सेभ गरेर राख्न सक्नुहुन्छ, पछिको दिनहरुमा पनि मजाले टेस्ट गर्न सक्नुहुन्छ। जस्तो फर इक्जाम्पल मैले तपाई यहाँ कलेक्सनमा आएको हुनुपर्छ र कलेक्सनमा आइसकेपछि तपाईले प्लस बटनमा क्लिक गर्नुस् र यहाँ एउटा न्यू कलेक्सन भनेर आएको छ, यसको नाम मैले लेखिदिन्छु। त्यो साइटमा छ है, यहाँ नाम यहाँदेखि एडिट गर्न सक्नुहुन्छ। फर इक्जाम्पल मैले के लेखिदिन्छु, टेस्ट एपिआई भनेर मैले नेम लेखिदिन्छु है। यसभित्र चाहिँ के गर्नुपर्ने हुन्छ, यसभित्र मैले एड रिक्वेस्ट गर्नुपर्ने हुन्छ। अब यो एड रिक्वेस्टमा चाहिँ फर्स्टमा चाहिँ मैले के बनाउँछु, एउटा क्रिएट भनेर बनाउँछु है, क्रिएट भनेर एउटा मैले रिक्वेस्ट बनाउँछु र त्यो रिक्वेस्टमा चाहिँ हामीले के पोस्ट चुज गर्नुपर्ने हुन्छ हैन। अब पोस्ट चुज गरिसकेपछि जस्तो फर इक्जाम्पल तपाईलाई म यहाँ देखाउँछु, यहाँदेखि चाहिँ यो कपी गर्छु हैन, हाम्रो किनभने सेम एपिआई हो, मैले जस्ट यहाँ एउटा नयाँ बनाएर टेस्ट गर्दैछु। यसको लागि तपाईले के गर्नु पर्यो, बडीमा जानुस् र मैले यहाँ चाहिँ पेस्ट गरिदिन्छु हैन। अनि यो टेक्स्ट चाहिँ हामीले, यो टेक्स्ट हैन, यो के हो त, जेसन फाइल हो हैन। हाम्रो एपिआईले जेसन फाइल छ र जेसन फाइल नै एक्सेप्ट गर्ने गर्दछ। र मैले यति गरिसकेपछि मैले यहाँ जस्ट एउटा नाम चेन्ज गरिदिन्छु है, टेस्टिङ
एपिआई भनेर मैले यत्तिकै ऱ्यान्डमली लेखिदिन्छु। यसलाई मैले जब पोस्ट गर्छु र पोस्ट गर्नुभन्दा अगाडि हामीलाई के चाहिन्छ त, यो एड्रेस चाहिन्छ है, डोमेन नेम। जस्तो तपाईँले यहाँ देख्न सक्नुहुन्छ यो डोमेन नेम भयो, यो युआरएल भयो है। र मैले यसलाई चाहिँ यहाँ पेस्ट गर्छु, तपाईँले यहाँ देखिसक्नुभयो होइन। यति गरिसकेपछि मैले जब सेन्ड गर्छु तपाईँले यहाँ देख्न सक्नुहुन्छ आइडी 7 मा हाम्रो टेस्टिङ एपिआई भनेर एउटा एड भएको छ होइन। ल अब क्रिएट गर्न त सिक्नुभयो। अब गेट लिस्ट है, गेट लिस्टको लागि चाहिँ तपाईँले के गर्नुपर्ने हुन्छ, फेरि तपाईँले यहाँ क्लिक गर्नुहोस् एड रिक्वेस्ट होइन। एड रिक्वेस्ट गरिसकेपछि तपाईँले यहाँ क्लिक गर्न के टाइप गर्छु मैले गेट लिस्ट भनेर है। यसमा चाहिँ सम्पूर्ण लिस्टहरू आउनेछ। मैले यो लिङ्क चाहिँ हाम्रो सेम नै हुनेछ। यसमा चाहिँ हाम्रो के छ, गेट नै छोड्नुपर्ने हुन्छ। र मैले यत्तिकैमा जब सेन्ड गर्छु, सेन्ड गरिसकेपछि यहाँ तपाईँले देख्न सक्नुहुन्छ जति पनि हाम्रो त्यो टेबलमा छ होइन, जति पनि लिस्टहरू छ सबै देखाउनेछ। जस्तो 2 3 आइडी नम्बर होइन। अब हामीले लास्टमा भर्खरै एड गरेको के थियो त, आइडी नम्बर 7 टेस्टिङ एपिआई भएछ होइन। ल ठिक छ, नो प्रब्लम होइन। जे भए पनि हाम्रो डेटा एड भएको छ, क्रिएट भएको छ होइन। ल यसरी नै अब हाम्रो अर्को के छ, जस्तो तपाईँले यहाँ क्लिक गरेर फेरि एउटा एड रिक्वेस्ट गर्नुहोस्। मैले यो पालि चाहिँ के आइडीको थ्रुबाट होइन, आइडीको थ्रुबाट जस्तो के गर्छु त, डेटा गेट गर्छु। जस्तो फर इक्जाम्पल मलाई आइडी कति नम्बरको 5 नम्बरको डेटा चाहियो, मैले सेन्ड गर्छु 5 नम्बरको डेटा होइन। र मलाई जस्तो 6 नम्बरको डेटा चाहियो, 6 नम्बर। अब यसलाई मैले सेभ गरेर राख्नु पर्यो। यहाँ एडिट गर्छु, यहाँ चाहिँ मैले के लेखिदिन्छु, गेट SINGL सिङ्गल डेटा होइन। मैले सिङ्गल डेटा लिएँ, मैले यसलाई सेभ गरिदिन्छु। यहाँ सेभ भएर बसिरहेछ होइन। र अब यसरी नै के गर्छु, अर्को तपाईँले यहाँ जानुहोस् एड रिक्वेस्ट होइन। एड रिक्वेस्ट गरिसकेपछि के अपडेटको लागि तपाईँले प्याच गर्नुहोस्। यहाँ चाहिँ मैले यसको नाम, यो रिक्वेस्टको नाम के छ त, UPDAT अपडेट होइन। अपडेट भनेर लेखिदिने छु। र अपडेटको लागि मैले यो कोड चाहिँ मैले जस्ट कपी एन्ड पेस्ट गर्छु होइन। तपाईँले बुझिराख्नु भएको छ होइन। ल म यहाँ आएँ कि बडीमा जान्छु, हामीले र गर्छौँ, टेक्स्ट छैन, हाम्रो जेसन फाइल यहाँ चाहिँ मैले पेस्ट गर्छु होइन। अब मैले चाहिँ के गर्छु भनेदेखि जस्तो अब यो पनि कपी त गर्नु पर्यो नि होइन। कन्ट्रोल सी, तपाईँले यहाँ हेर्नुहोस् 6 नम्बरको डेटामा के छ, प्रिपेरिङ मिटिङ भनेर छ अनि यो चाहिँ फल्स छ होइन। अब यसको डेटा म चेन्ज गर्छु है 6 नम्बरको। कन्ट्रोल बी, यो आइडी पास गर्नुहोस्, किनभने हामीले आइडीको थ्रुबाट कुन डेटालाई हामीले अपडेट गर्ने हो त होइन। मैले यसको नाम लेखिदिन्छु UPDAT अपडेट मिटिङ भनेर लेख्छु। यो डेटा उता फर्स्ट यता ट्रु गर्छु है। यति गरिसकेपछि मैले यसलाई सेन्ड गर्छु। जस्तो तपाईँलाई पहिला म यता देखाउँछु है। 6 नम्बर आइडी नम्बर 6 मा के छ, प्रिपेरिङ मिटिङ कम्प्लिटेड के छ, फल्स छ। जब मैले यसलाई अपडेट गर्छु, सेन्ड गरेँ आइडी नम्बर 6 है। हाम्रो यहाँ के प्रब्लम आयो, प्रब्लम हाम्रो चाहिँ के छ भनेदेखि यहाँ चाहिँ एउटा यस्तो दिनुपर्ने हुन्छ होइन। यति गरिसकेपछि मैले सेन्ड गर्छु। ल सेन्ड गरिसकेपछि के भयो त, हाम्रो डेटा अपडेट भइसकेको छ। अब तपाईँले यहाँ के थियो, प्रिपेरिङ मिटिङ फर्स्ट थियो। अब हामीले चेन्ज गरिसकेको छौँ। अब सेन्ड गर्दा तपाईँले यहाँ देख्न सक्नुहुन्छ हाम्रो डेटा अपडेट भइसक्यो हो। यसरी नै हामीले डेटालाई अपडेट पनि गर्न सक्छौँ। अब डेटालाई डिलिट गर्नु पर्यो। डिलिट गर्नको लागि के छ त, डिलिट भनेर एउटा अप्सन छ होइन हो। अब यो राख्नको लागि हामीले फेरि एड रिक्वेस्ट गर्छौँ। एड रिक्वेस्ट गरिसकेपछि अब तपाईँले के गर्न सक्नुहुन्छ, यहाँ डिलिट भनेर चुज गर्नुहोस्। हाम्रो के थियो, लिङ्क त्यो थियो होइन। अब तपाईँले यहाँ पास गर्नुपर्ने हुन्छ आइडी, कति नम्बरको आइडीलाई डिलिट गर्नु पर्यो। ल मैले 6 नम्बरकै आइडीलाई डिलिट गर्छु। तपाईँले यहाँ देख्न सक्नुहुन्छ त्यो डेटा डिलिट भइसकेको छ। र मैले जब गेट सिङ्गल डेटामा मैले आइडी जब 6 दिन्छु पास गर्दा, यहाँ डिटेल के छ त, नट फाउन्ड होइन। तपाईँले यहाँ गेट लिस्टमा गएर पनि हेर्न सक्नुहुन्छ, यहाँ तपाईँको 6 नम्बरको आइडी नै छैन। अब जस्तो फेरि 7 नम्बरको मलाई डिलिट गर्न पर्यो, मैले आइडी 7 पास गर्छु, सेन्ड गर्छु, त्यो पनि डिलिट भयो। अब तपाईँले यहाँ गेट लिस्टमा जानुहोस्, यहाँ 7 नम्बरको छ,
यसलाई मैले फेरि सेन्ड गर्छु, तपाईँले 7 नम्बरको डेटा पाउनुहुनेछ नि। हो, यसरी नै हामीले एपिआईहरूलाई टेस्ट गर्न सक्छौँ। अब यो एपिआई टेस्ट गर्नलाई त ठुलो कुरो भएन र हामीले के कलेक्सनको थ्रुबाट हामीले सिक्यौँ। कलेक्सन बनाउनुको फाइदा के त है, कलेक्सन बनाउनुको फाइदा के छ त, जस्तो मेरो आइडी यो लगइन छ यसमा डेस्कटप बेसमा, मैले यसलाई क्लोज गरिदिएँ होइन। क्लोज गरिसकेपछि फर इक्जाम्पल मैले postman पोस्टम्यान भनेर सर्च गर्छु। जब मेरो आइडी यहाँ लगइन भइसकेको छ होइन, लगइन छ, अब म जान्छु आफ्नो वर्क स्पेसमा होइन, माई वर्क स्पेस होइन। माई वर्क स्पेसमा गइसकेपछि मैले भर्खरै बनाएको के थियो त, टेस्ट एपिआई भनेर थियो। यो चाहिँ तपाईँले इन्टरनेटमा राख्न सक्नुभयो के होइन, सेभ भएर बस्यो। हो, अब यो एपिआई तपाईँले टेस्ट गर्नुभएको थियो होइन। अब यो चाहिँ तपाईँले के गर्न सक्नुहुन्छ त, एनी टाइम यु क्यान एक्सेस फ्रम एनीवेयर होइन। हुन त अब यो अहिले हाम्रो लोकलमा छ होइन, तपाईँको यदि होस्ट भएको डोमेनमा छ, क्लाउडमा छ भने त अझ इजी भयो होइन। तपाईँले एक ठाउँदेखि टेस्ट गर्न सक्नुहुन्छ, जुन ठाउँदेखि पनि टेस्ट गर्न सक्नुहुन्छ होइन। इट्स इजी फर यु। ओके गाइज, थ्याङ्क यू फर वाचिङ दिस भिडियो। Hope you guys you enjoy this video. So don't forget to like, comment, share and subscribe this video. Thank you everyone. Ain't no motherfucker in this world could do it like me. Open up your eyes and insert a little rising. You don't have to love me, you don't have to like me. Got enough love in myself, in my psyche. You should have the same in your brain nightly. If you wanna taste, bitch, you can fucking try me. If you wanna hate, bitch, you know where to find me. And if you're going hate this, you can fucking bite me. I'll be cruising in my lane fast, call it high speed. I've been working hard, yeah, I've been working nightly. If you think you'll win, ha, not fucking likely. I be taking shots, yeah, cold-blooded, icy. Watching numbers grow is what I call sightseeing. In the front row, run it up when they hype me. The following grows, they know how to ignite me. Call me CEO, I've been running shit right, see.